नमस्कार। हामी यति बेला जाजरकोटमा छौँ। हामी जाजरकोटको सदरमुकाम मेरो पृष्ठभूमिमा छ। म टविन कार्की, क्यामेरामा सम्राट चलाउने। यति बेला हामी जाजरकोटको पर्यटकीय स्थल बडी मालिका अर्थात् सानो मालिकाको छेउमा छौँ। यति बेला हामीले देखाइरहेका छौँ पृष्ठभूमिमा हाम्रो सदरमुकाम खलङ्गा जाजरकोट। जाजरकोट जिल्ला एक पहिलेकै 2223 राज्यको एक राज्य भएको एकमात्र जिल्ला जाजरकोट जिल्ला हो, जसमा अहिले हाम्रो जाजरकोट जिल्लाको दरबार पनि भग्न अवस्थामा छ। भूकम्पको कारणले गर्दा ऊ 2-400 पुरानो रहेको छ। यति बेला हामीले यो देखाउनुको कारण, हामी यहाँ बोलिरहेको कारण के हो भने जाजरकोट एक पर्यटकीय स्थल अर्थात् सम्भावना बोकेको जिल्लामध्ये एक जिल्ला पर्दछ, जो कर्णाली प्रदेशको 10वटा जिल्ला मध्येको सबैभन्दा सम्भावना भोगेको र पर्यटकहरू भित्राउन सक्यो भने यहाँको आर्थिक अवस्था धेरै अगाडि बढ्ने, आर्थिक हिसाबले चाहिँ अगाडि बढ्नका लागि एक उत्कृष्ट र सभ्य जिल्ला अर्थात् यो भूगोलको हिसाबले या पर्यटनको हिसाबले, यहाँको सम्भावनाको हिसाबले, यो प्राकृतिक हिसाबले अर्थात् प्रकृतिले नै अनुपम उपहार दिएको जिल्लामध्ये एक जाजरकोट जिल्ला पर्दछ, जसमा जाजरकोट जिल्लालाई पर्यटकहरूलाई मात्र भित्राउन सकियो भने पनि यहाँको आर्थिक उन्नतिको स्थिति धेरै अगाडि बढ्न सक्छ भन्ने चाहिँ हो। यो जाजरकोट जिल्ला 7वटा स्थानीय तहमध्येको एक जिल्ला हो, जसमध्ये यो 7वटा स्थानीय तहमध्येको पनि भेरी नगरपालिका अवस्थित खलङ्गा बजार अर्थात् हाम्रो मुटुमा रहेको खलङ्गा, जो खलङ्गालाई हामीले देखाउन सक्यौँ भने हामीले रिम्नादेखि मानौ चौजारीसम्म ऱ्यापिङ गर्न सक्यौँ भने हामीले त्यस्तो खालको सम्भावना बोकेको हामीले शिवालय, जो शिवको एक अङ्ग अर्थात् शिवलिङ्गी पनि यहाँ हाम्रो शिवालयमा छ, जो भेडी नगरपालिकाको 1 नम्बर वडा कालीगाउँ अवस्थित छ। यो पुरातात्विक विभागमै अहिले दर्ता भइसकेको छ, जो आज पुरातात्विक विभागमा पनि दर्ता भएका विभिन्न खालका हाम्रा मठ मन्दिरहरू छन्। यहाँ विभिन्न समयमा त्यस्ता खालका देवी देवताहरूको प्रदर्शनी पनि हुने गर्दछ, जसमा अहिले जाजरकोटलाई सम्भावना बोकेको क्षेत्र भन्नुको कारण के छ भने जाजरकोट जिल्लाको बारीकोट गाउँपालिका 2वटा जिल्लासँग जोडिएको छ, जो डोल्पा र जुम्ला। यदि डोल्पा र जुम्ला जाँदै हुनुहुन्छ भने, यदि डोल्पा र जुम्लाको सडक स्तर उन्नतितिर गयो भने हामीले डोल्पा र जुम्लाका सीमाहरूमा हाम्रा जाजरकोट युवाहरूलाई होमस्टेको सिप तालिम दिएर भेडी नगरपालिका होस् या बारीकोट गाउँपालिका होस्, शिवालय गाउँपालिका होस्, छेडेघाट नगरपालिका होस्, जुनेचाँदी होस्, कुसे होस्, सबै स्थानीय सरकारले त्यस्तो खालको समन्वय गरेर यहाँका बेरोजगार युवाहरूलाई होमस्टेको तालिम र कुकको तालिम दिनु पर्यो भने काठमाडौँमा हाम्रो एकजना अहिले क्यामेरामा जो हुनुहुन्छ सम्राट चलाउने, उहाँ चाहिँ पढिरहनु भएको छ, पर्यटन विषय लिएर अध्ययन गरिरहनु भएको छ। त्यहाँ विभिन्न समयमा त्यस्ता खालका तालिमहरू, गोष्ठीहरू चलिरहन्छन्। त्यो गोष्ठीको बेला, त्यो तालिमको बेला हाम्रा जाजरकोटका युवाहरू पनि त्यहाँ गयो भने पर्यटन विषय लिएर पढेका युवाहरूलाई हामीले अझै पनि प्रोत्साहन दिनका लागि, हामीले हौसला दिनका लागि उहाँ लाग्ने त्यहाँ बसेका हाम्रा सम्राट चलाउनेसँग समन्वय गरिकन हाम्रा जाजरकोटे केही युवाहरू पठाउन सक्यौँ भने पनि हाम्रो जाजरकोटको सम्भावना अझै विशेष रूपले चाहिँ अगाडि बढ्नेछ। किनभने यहाँको बडी मालिका जाने होस् या कुसेको मचाइनामा जाने होस् या कुसे पाटनमा जाने होस् या बारीकोटको कराइचुली हिमाल देख्ने होस् या चाकुरे पाटन हेर्ने होस् या विभिन्न खालका त्यस्ता खालका धार्मिक तीर्थस्थलहरू हेर्ने होस्, हामीले भनिरहेका छौँ छेडेघाटमा अझै पनि ती सदैव पुराना त्यस्ता खालका पर्यटकीय स्थलहरू त्यहाँ रहेको छ, जस्तो कि चैत्य गुम्बाहरू रहेका छन्, जहाँ अहिलेसम्म पनि ती पहिलेकै अवस्थामा अवस्थित रहेका छन्। हामीले भनिरहेका छौँ, यो पृष्ठभूमिलाई देखाइरहेका छौँ। यति बेला जाजरकोटको सम्भावना धेरै छ, प्रचुर मात्रामा छ। प्रकृतिले नै यस्तो अनुपम उपहार दिएको छ कि जाजरकोटलाई, जो अहिलेसम्म हामीले देखाउन सकिरहेका छैनौँ। हामी देखाउनका लागि हामी युवाहरू विभिन्न ठाउँबाट, विभिन्न माध्यमबाट आवाज उठाइरहेका छौँ, तर सरकारवाला निकायहरूको भने ध्यान जान सकेको छैन। यदि गम्भीर रूपले ध्यान दियो भने सरकारवाला निकाय र दार्जिलिङ निकायहरूले दिन सक्यो भने यहाँ बाहिर आन्तरिक पर्यटक त भइरहन्छ नै, तर बाह्य पर्यटकहरू पनि नभित्रलान् भन्न सकिँदैन। हामीले हाम्रो ठाउँलाई चिनाउन सक्यौँ भने, देखाउन सक्यौँ भने, हामीले सम्राट चलाउने जस्ता व्यक्तिहरू पर्यटन विषय लिएर अध्ययन गराउन सक्यौँ भने हाम्रो जाजरकोटको इतिहास छुट्टै बन्नेछ। जाजरकोटको आर्थिक अवस्था स्तर उन्नति हुँदै
फरक खालको जिल्ला बन्दै जानेछ र हाम्रा जाजरकोटमा जस्तो खालको सम्भावना छ त्यो सम्भावनालाई देखाउन सक्यौँ भने हामीसँग विदेशी डलर अर्थात् विदेशी पैसा आउँदैन भन्न सकिँदैन, आउन सक्छ। किनभने हामीले त्यस्ता खालका परिश्रमहरू गर्नुपर्छ, हामीले त्यस्ता खालका अभियान चलाउनुपर्छ जो सोमराज चलाउने, भोलि पर्यटन विषय अध्ययन गरेर त्यस्तो खालको अभियान चलाउँदैन भन्न सकिँदैन। पक्कै पनि चलाउँछन् र जाजरकोटलाई चिनाउँछन्। जाजरकोटलाई मात्र होइन, सिङ्गो नेपाललाई नै चिनाउन सक्छन्। त्यसै गरी हामी सबैले जाजरकोटलाई कसरी चिनाउने, जाजरकोटलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदम गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। जसरी मैले सेवा गर्ने काम होस्, सामाजिक अभियान होस्, बाल विवाह न्यूनीकरण होस्, हामीले अन्य ठाउँहरूमा चाहिँ सहयोग गर्ने होस्, ठाउँलाई चिनाउने होस्, त्यो काम चाहिँ मैले गरिराखेको छु, जस्तो हाम्रो सोमराज चलाउनेले पनि गरिरहनु भएको छ। तर हामीले हाम्रा ठाउँहरूमा त्यस्तो खालको यातायातको सुविधा पनि राम्रो गर्नुपर्छ। हामीले हाम्रा ठाउँहरूमा होमस्टेहरू राख्नुपर्छ। हामीले हाम्रा ठाउँहरूमा देखाउनको लागि हाम्रा युवाहरूलाई त्यस्तो खालको प्रोत्साहन दिने खालका योजनाहरू ल्याउनुपर्छ। योजना तर्जुमाहरूले हामीले 7वटा स्थानीय तहले ल्यायौँ भने हामीलाई कुनै पनि छेक छैन, कुनै पनि बार छैन कि हाम्रो जाजरकोट समृद्ध जाजरकोट, सम्भावनाको जाजरकोट, पर्यटकीय हिसाबले चाहिँ सबैभन्दा धनी जाजरकोट बनाउनका लागि हामीले सङ्कल्प लिनुपर्छ। हामी सक्छौँ र हामीसँग त्यो खालको क्षमता छ। हामी त्यसरी अगाडि बढ्नेछौँ र बढ्नका लागि स्थानीय सरकार र दात्री निकायहरूको आवश्यकता छ, जरुर आवश्यकता छ। यो आवश्यकतालाई परिपूर्ति गर्न सक्यो भने अबको जाजरकोट, केही वर्षपछिको जाजरकोट पर्यटकीय स्थलको रूपमा चिनिनेछ। र पर्यटकीय स्थल त प्राकृतिक अनुपमले देखाएकै छ, तर त्यही पनि अझै हामीले यो ठाउँलाई नै देखाउन सकेका छैनौँ। जसरी हामी अरूले देखाइरहेको, अरूले चिनाइरहेको अन्य अन्य ठाउँहरू हेर्न सक्छौँ, जो आज गोर्खाको मनोकामनामा त्यसरी लहर लागेर भक्तालु जनहरू जानुहुन्छ, जसरी बढी मालिकामा आइरहनुहुन्छ, जो कि बढी मालिका सबैभन्दा ठुलो र त्यसपछिको गोर्खाको मनोकामना हो। त्यसरी हामी जसरी हुन्छ, हामी जाजरकोटी हौँ र हामी नेपाली हौँ। नेपालीले कुनै पनि परिश्रम नगर्न सोच्ने हो भने, परिश्रम गर्न छोड्ने हो भने कुनै पनि सम्भावना छैन। जसरी भयो भने हामीले परिश्रम गर्नुपर्छ। जो सायद पर्यटनै विषय परेर हामीले कुनै ठाउँ देखाउनुहोस्, त्यहाँ पनि परिश्रम छ। जहाँ हो पसिना बगाउनुपर्छ। त्यसो भए हुनाले हाम्रो यो क्षेत्रलाई चाहिँ देखाएर विदेशी भित्राएर मात्रै भए पनि हाम्रो जिल्लालाई समुन्नत जिल्ला र समृद्ध जिल्ला बनाउन सक्छौँ भन्ने सङ्कल्प लिएर हामी अगाडि बढिरहेका छौँ। र यहाँका स्थानीय सरकार र दात्री निकायहरू पनि अगाडि बढ्न, सरकारवालाहरू चाहिँ अगाडि बढ्न जरुर देखिन्छ। धन्यवाद।